भनेर दूर दराजमा लुकेर लुकाइएका समाचारहरू खोतर्नको लागि र ती समाचारहरूलाई आम सञ्चार माध्यममा पुर्याउनको लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हिजो र आज विगतदेखि आजसम्म पनि दुई वर्ष हामी लगातार यस्तै किसिमको तालिमहरू माझ तपाईँहरू माझमा आउने एउटा अवसर मिल्यो, त्यसको लागि हामी गाउँपालिकाप्रति म्याग्दी मिडिया सोसाइटीको तर्फबाट हार्दिक आभार प्रकट गर्ने गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज हामी निर्धारित समयभन्दा केही ढिलो भएका छौँ, त्यो हाम्रो भौगोलिक अवस्था र सहभागीहरूको को कारणले पनि हो र हामीले पनि त्यही भएको हुनाले हरेक तालिमको चाहिँ पहिलो दिन चाहिँ निर्धारित समयभन्दा पछाडि नै तालिम सुरु हुने भएको हुनाले हामीले आज तपाईँहरूलाई लक्षित तोकेका विषयवस्तुमा नै केन्द्रित रहेर आज दिनभरिका सेसनहरूमा उल्लेख गरेका विषयवस्तुलाई आज नै सक्ने गरेर हामी त्यो योजना बनाइरहेका छौँ। शब्दद्वारा स्वागत गर्दै आफ्नो स्वागत मन्तव्यलाई टुङ्गाउँछु, धन्यवाद। जहाँ स्रोतको चाहिँ परिचालन हुन्छ, स्रोतको परिचालन सही ढङ्गले भएको छ कि छैन, विकास निर्माणका गतिविधि सही तरिकाले भयो कि भएनन्, र अधिकारको चाहिँ कुन तरिकाले प्रयोग भएको छ, कसले कसरी प्रयोग गरेको छ, दुरुपयोग भएको छ कि छैन, र त्यहाँनिर चाहिँ सञ्चार हुन्छ। तसर्थ हिजो चाहिँ चिन्ताका सञ्चारहरू बढी आउँथे भने अहिले चाहिँ गाउँपालिकाका वडाका अनि विभिन्न शाखाहरू र कसरी काम भइराखेको छ भनेर चाहिँ यो सञ्चार पनि अहिले चाहिँ विकेन्द्रित भएको छ जस्तो म ठान्दछु। तसर्थ हामीले यो दूरदराजमा चाहिँ हाम्रा गतिविधिहरू यहाँ उत्पादन भएका चाहिँ सञ्चारहरू यहाँका घटनाक्रमहरू यहाँका गतिविधिहरूको बारेमा चाहिँ सञ्चारलाई चाहिँ राष्ट्रिय मूलधारमा र अन्तर्राष्ट्रिय स्तरसम्म पनि भनौँ न राम्रो अभ्यासहरू छ भने त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुग्छ। अहिले यो चाहिँ सोसियल मिडियाको जमाना छ, यति छिटो भाइरल भइदिन्छ। तसर्थ यसलाई चाहिँ यो दूरदराजमा भएका चाहिँ यस्ता कार्यक्रमहरू यहाँका गतिविधिहरू विकास निर्माणका गतिविधिहरूलाई चाहिँ सञ्चारको माध्यमबाट अगाडि बढाउनको लागि चाहिँ यहाँ पत्र स्थानीय स्तरमा पनि पत्रकारहरू उत्पादन गर्नुपर्दछ र एउटा चाहिँ लिङ्केज जिल्लासँग चाहिँ यहाँ स्थानीय एउटा लिङ्केज बढाउनको लागि पनि यस्तो कार्यक्रम हामीले चाहिँ आयोजना गरेका हौँ। यहाँ धौलागिरी गाउँपालिकाको वस्तुस्थितिको बारेमा सञ्चार माध्यमबाट पढ्नाले उहाँले माइक समाएर आएर बोल्ने कलाको विकास होस् भन्ने हाम्रो अब्जेक्टिभ थियो, तर सहभागी त अलिकति कमजोर कमजोर भएको अवस्था देखिरहेको छु। महिला जनप्रतिनिधिहरू आउँदै हुनुहुन्छ कि मलाई चाहिँ अलिकति इन्फर्मेसन सेयर भएको छैन, तर पनि मलाई आशा छ हाम्रो गाउँपालिकाकै अब पत्रकारिताको सेक्टरमा काम गर्ने सन्तोषजी हुनुहुन्छ, उहाँ बेलीमा बसेर काम गर्नुहुन्छ, बेला बेलामा चाहिँ यहाँको अपडेटिङ उहाँ बाहेक अन्य साथीहरूबाट पनि भइरहेको अवस्था छ। तर हामीले अझै सोचेको के हो त भन्दा बेला गत वर्ष तालिम सम्पन्न भइसकेपछि पक्कै पनि ओभरअल 25-30 जना सहभागीमध्ये 2-3 वटा 4-5 वटा मान्छेहरू हाम्रा चाहिँ पत्रकारसँग चाहिँ एउटा पेसा बनाएर जान सक्नुहुन्छ कि भन्ने मेरो अब्जेक्टिभ थियो। जिल्लाका पत्रकारहरू जिल्लामा चाहिँ काम गर्ने जिम्मेवारी बोकेर चाहिँ बसेका पत्रकारहरू आउन सक्नुहुन्न। अहिले सामाजिक सञ्जालको चाहिँ इन्टरनेट युजको चाहिँ हाम्रो गुर्जासम्म जोतिसकेको अवस्थामा हाम्रो हरेक गतिविधिले चाहिँ स्थान पाउनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ भने राम्रो हुन्थ्यो। कता कता त गाउँपालिकाका अध्यक्ष उपाध्यक्षजीहरूले पत्रकारता पनि गरौँ कि जस्तो हो नि कि, कहिले काहीँ आफै प्रमुख अतिथि भएर कार्यक्रम गरेर चाहिँ आफैले चाहिँ न्युज टिपाउनु पनि आफैले फोटो खिचेर चाहिँ हालिदिनु पनि अवस्था पनि बन्छ क्या। यसको चाहिँ निराकरण होस् भन्ने हाम्रो अघिल्लो वर्षको अब्जेक्टिभ हो होइन, र पनि अहिले पनि फेरि अब तपाईँहरूले यहाँ ल्याएको छ, फेरि 2 दिनमा के नै सिक्ने होला फेरि है, आधी दिन गइसक्यो, र पनि मलाई आशा छ तपाईँहरू एकदमै चाहिँ डिट इच्छासहित एउटा इच्छा शक्ति राखेर आउनु भएको छ होला। कतिपयले चाहिँ यो कार्यक्रममा चाहिँ जाने है भनेर आउनु भएको छ होला, 2 दिनको कार्यक्रम छ के हो गएर चाहिँ यसो त्यहाँ सहभागिता जनाऊ अनि उहीँ कुरा बुझिन्छ अनि बुझेपछि यहाँ आएर काम गर्ने हो अथवा चाहिँ केही क्षमता विकास हुन्छ भनेर चाहिँ आउनु भएको छ होला। इन्फर्मेसन कम्युनिकेसन चाहिँ त्यो विषयवस्तु आउँछ, तर हाम्रो वास्तविकता यहाँ धौलागिरी गाउँपालिकाको बगरमा जाने हो, गुर्जामा जाने हो, मल्कबाङमा जाने हो, लुलाङमा जाने हो भन्दा तीभन्दा अधिकांश चाहिँ बढी चाहिँ अवस्था जर्जर अवस्थामा बसेका नागरिकहरू छन्, बालबालिकाहरू छन्, वृद्धवृद्धाहरू छन्, तिनीहरूको विषयमा न्युज आउनुपर्छ हाम्रो कन्सर्न हो, त्यसले स्थान पाइरहेको अवस्था छैन। त्यस कारणले अब यी यहाँ हलभित्र प्रवेश गरेका हाम्रा यहाँ बसेका साथीहरूले उहाँलाई कोअर्डिनेसन गर्ने र यसलाई चाहिँ अलिकति उजागर गर्नु पऱ्यो भन्ने र शिक्षा त्यसको माध्यमबाट चाहिँ काम गर्ने, जस्तो यहाँ चाहिँ हरिकृष्ण गौतम होइन सामाजिक क्षेत्र पत्रकारिताको सेक्टरमा धेरै चाहिँ अगाडि आउनु भएको छ, जसले गर्दा बेला धेरै आर्थिक सङ्कलन गरेर पूजा खत्री लगायतको टिमको चाहिँ उद्धार पनि भएको छ होइन,
लगायत अन्य अन्य साथीहरूले पनि गर्नुभएको छ र त्यस्तै कार्यक्रम हाम्रो गाउँपालिकामा पनि ती व्यक्तिहरू असाध्यै धेरै मात्रामा छन् क्या त्यस्तो गर्न पनि सहयोग गर्नुपर्ने स्थानीय सरकारको भूमिका चाहिँ आफ्नो तरिकाले चाहिँ के दूरदराजबिचको सम्बन्ध नजिकै नै छ हिजो जति हामी दूरदराज भनेर टाढा भन्दै आएका थियौँ अहिले राजनीतिक पुनर्संरचनापछि यो गाउँ पनि एउटा राजनीतिक इकाइमा परिणत भएको छ यहाँ पनि जनताका क्रियाकलाप हुन्छन् यहाँ पनि जनताले आफ्नो व्यवस्थापिका कार्यपालिकामा निर्णय गर्ने र काम गर्ने गर्नुहुन्छ र यसलाई जनताका क्रियाकलापलाई कसरी राष्ट्रिय मूलधारमा ल्याउने कसरी पहिचान दिने भन्ने मुख्य पत्रकारिताको चिन्ता र चासो हो त्यसैले त्यही चासो र चिन्तालाई सम्बोधन गर्नको लागि यहीँ केही पत्रकारिताका आधारभूत ज्ञानहरू सिकायो भने यहीँ बस्ने यहीँको रहिथाने पत्रकार साथीहरूले तल बेनीमा सूचना पठाउनु हो भने त्यसले राष्ट्रियकरण गर्न सक्छ भन्ने राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै यहाँका गर क्रियाहरू बाहिर जान्छन् र यसले संसार एउटा ग्लोबल भिलेज अथवा एउटा गाउँ बनिरहेको छ भन्ने अहिलेको पछिल्लो मान्यता यो चौथो पुस्ताको क्रान्ति हुन्छ यसलाई मिडिया डिजिटल रिभोल्युसन भनेको छ डिजिटल रिभोल्युसनले भन्ने गरेको ग्लोबल भिलेजको जुन कन्सेप्ट छ त्यो सार्थक हुन्छ संसारलाई एक ठाउँमा ल्याउने यसको परिणाम हो यही कोही हो हामी यस अगाडि अन्नपूर्णमा पुग्यौँ यही साल रौगङ्गा गाउँपालिका पुग्यौँ पत्रकारिता पुनर्ताजक तालिम र सँगसँगै महिला जनप्रतिनिधिजीवहरू र अन्य सहभागीजीवहरूको एउटा क्षमता अभिवृद्धि गर्ने एउटा उद्घोषण कलाको चाहिँ विकास गर्ने एउटा चाहिँ उद्देश्य राखेर यो दुई दिने तालिम आयोजना गर्न गइरहेका छौँ र हामीलाई लाग्छ यहाँहरूलाई चाहिँ हामीले पूर्ण रूपमा एउटा निखार ल्याउन नसके पनि यस क्षेत्र उद्घोषण कला र एउटा पत्रकारिता क्षेत्रतर्फ एउटा भोग जगाउने काम पक्कै पनि यो दुई दिनको कार्यक्रमबाट हामी गर्न सफल हुनेछौँ भन्ने